हजुर छ यता रोप्नु भनेको नि ए यता रोप्नु भनेको ए होइन म त यसलाई मात्र रोक्यो भने बाबाई बाबाई परदेशको राजधानी बाबाई अब चाहिँ कम कम हुन्छ ए बसपार यही हो यस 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 बसपार आइपुगेको रहेछ म किन यस्तो जाम भयो भने त दरानको बाटो समथिङ यही नै होला आइदन यता चाहिँ ठ्याक्कै बसपार आइपुगेको रहेछ म त किन यति बिरबारमा चलाउनै गाह्रो हुन्छ कि खुट्टाले पनि फेरि भेट्दैन नि त आमा आज किन यस्तो परदेशको राजधानी किन यस्तो बिरबार हो काठमाडौँ जत्तिकै बिरबार छ त यार काठमाडौँ जत्तिकै बिरबार छ त हौ त्यो यार जाम त खतरा जाम भइरहेछ त हो यार कति धेरै बिरबार आएको छ यार साँच्चै हो अघि उता देखि होइन सुस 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 एक इन्चीमा चलाउनु पर्ने अवस्था पो आइरहेको छ त यार अलिकति मात्रै स्पिड बढ्यो भने पनि नहोला जस्तो छ त तर म चाहिँ कसैले हान्दैन भन्ने आशा छ किनभने म छेउछेउमा आइरहेछु नि त यस्तो बिरबार यार आज के भएको परदेशको राजधानी धेरै बिरबार छ आज नबजाए कहाँ त हुँदैन नै रहेछ यस्तो बिरबार रहेछ आज यार जामा लाउनेहरू कस्तो बिरबार यार ए उता पनि रेड बत्ती बलिरहेछ ना टोक्ने 57 पुगिसक्यो एक मिनटको जाममा पढ्यो फेरि पनि यार जाममा पऱ्यो केटा हो जाममा पऱ्यो जाममा पऱ्यो केटा हो जाममा पऱ्यो टक्क कुर्नु पर्छ यताबाट थोरै मात्रै मिस्टेक भयो भने पनि भयो ओ राजा 30 सेकेन्ड बाँकी छ अझै यस्तो जाममा परिरहेको छु म चाहिँ अनि आज यस्तो धेरै जाम कि म त मभन्दा पछाडि कति धेरै जाम छ अनि जामै जाम भइरहेछ 16 सेकेन्ड बाँकी छ लेट्स सी 13 सेकेन्ड बाँकी छ यस्तो धेरै जाम छ त अनि लगाएर जामै जाम छ त ग्यासहरू आज त के हो यार एक इन्च मात्रै मिस्टेक भयो भने पनि जाने खालको छ त हौ यार परदेशको राजधानीको भिडबाट कुन चाहिँ कुदेर फेरि छेउतिर आइदियो भने महाभिजोग हुन्छ यार परदेशको राजधानी महाभिजोग छ त हौ यार अनि यस्तो जाम रहेछ पछाडि त हामी फेरि यहाँ जामै परेँ साले आज त जामै जाममा परिरहेको छु म यहाँ पनि जाममा कुर्नुपर्ने अवस्था जस्तो देखिरहेको छु यस्तो जाम छ कि यस्तोमा त एक मिस्टेक हो भने साँच्चै गइन्छ क्या यहाँ एक मिस्टेक हो भने गइन्छ त यार यस्तो जाम छ परदेशको राजधानी यहाँ काठमाडौँ जतिकै जाम छ क्या यार अहिले त परदेशको राजधानी यहाँ तर म कुनै साथीहरूलाई पनि नपर्खिकन म यात्रा गरिरहेको छु कसैलाई फोन पनि गरेको छैन किनभने यस्तो जाममा बिसाउने ठाउँ पनि छैन फोन गर्ने अवस्थाै छैन क्या जामै जाम भइरहेछ तर इटौडी इटौडीसम्म चाहिँ अलिक जामै पर्ला होला अनि इटौडीदेखि त फेरि कम कम जाम कम हुन्छ जामले गर्दा त अहिले पनि म प्रदेशको राजधानीमै छु यहाँदेखि त 2-3 घन्टा लाग्छ तर म भिडियो चाहिँ सबै बनाउने आज फेरि मौसम पनि यस्तो भइरहेछ कि आज फेरि यस्तो मौसम पनि गर्मी पनि होइन जाडो पनि होइन एकदम बिरकुटी चोकमा छु म चाहिँ बिरकुटी चोक आइपुगेको रहेछ हस् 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 जाऊ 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 अनि यताबाट आज कम्ता धेरै बिरबार छैन त हो यहाँ यस्तो बाटो बाटो काट्दियो भने त थोरै मिस्टेक भयो भने पनि गइन्छ कि यता त यस्तो जाममा आमा
पुरा चस्मा लगाएर जानु पर्ने अवस्था आइरहेको छ। के खतरा झरिहाल्छ खतरा आइरहेको देख्दा देख्दै आउनेलाई म सक्छु होला है। पेट्रोल पम्प भेट्यो भने पेट्रोल हाल्न जान्छु भनेको पेट्रोल पम्प भेटिरहेको छैन। धराने गएर पेट्रोल हाल्नु पर्ने अवस्था म देखिरहेको छु। त्यो वान मिस्टेक क्यान फिनिस क्यान फिनिस यार यारको सपिङ गरेर एघार एघार महिना अहिले जाँदै रहेछ। परदेश गएको त लास्ट बिर्छ आज के पेट्रोल पम्प पनि देख्दिनँ त डिप्रेसनमा त आमा फेरि पनि जाममा पऱ्यो गाई जाममा पऱ्यो आमा जान त के भएर परदेश गएको छ यति जाम ओ मासाल के भएछ। जाम त जामै जान्छ हजुर लास्टै जाम भएर आज यस्तो तरिकाले त हुँदैन। यस्तो जाममा बसेको त हुँदैन त केटो आजको जाम छ हेर्न सरलाई जाम लिक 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 गर्दै आइन्छ जामै जाम भएर के सरला परदेशको रास्ता नि त परदेशको रास्ता नि रहेछ धरान यतिको यतिको कहिले जाम हुँदैन यार। आज त म त जाममा परेको परे भइरहेको छु कि फेरि अगाडि जाम परिन्छ जस्तो छ माछा माछा पोखरी यार अगाडि फेरि जान्छ जस्तो देखिरहेको छ यार लास्टै जाम भइरहेको छ कि आज चाहिँ परदेशको रास्ता नि होइन ठाउँको ठाउँ इटहरी इटहरी नपुग्नेसम्म त्यस्तै जामको जाम जामको जाम हुन्थ्यो हुने अवस्था देखिरहेको छ। सानो एउटाले मिस्टेक गर्यो भने पनि के हुन्छ फेरि जाममा पढियो जस्तो छ आज चाहिँ तर सिङ्गल छु र मजा भइरहेछ डबल बोक्दा त आम्मा कम्ता खुट्टाले नभ्याएको बेला यस्तो हुन्छ कि या आफ्नो गए नछोडौँ है किनकि साथीहरू हो अर्का गए भन्दा आउनु साथीहरू जाउनु पर्छ जम जाम हुन्छ या रोक्नु है दाजु तर आज लास्टै जाम भइरहेको छ कि किन होला झन् म छिटो छिटो जाम नभइकन हिँड्छु भनेर गाडी आएको यार जाममै जाम जामै जाम भइरहेको छ है। यस्तो जाममा चलाउनको लागि त यार बी पर्फेक्ट हुनुपर्छ क्या तर म अभियसली भन्यो भने म बाइकमा त्यति पर्फेक्ट पनि भएको छैन त्यही पनि आठले मात्रै चलाइरहेको छु कि त्यति धेरै पर्फेक्ट छैन दिया पनि हुन्छ इटरी त कन्फर्म हो टरी त जाम हुने कन्फर्म है टरी त स्योर हो जाममा पऱ्यो माछा पोखरी फेरि पनि आज किन यति धेरै जाम भइरहेछ है जामै जामले कुन बाटो आइयो आइयो यहाँ जाममा फस्यो जाममा फस्यो माछा लाग्यो त पुरा जामै जाम छ त हो यहाँ कस्तो
जाम छ कि यार, यस्तो जाम छ कि यार। डेढ बज्नु पर्छ न जामै जाम भयो र यार। अब चाहिँ लास्टै जाममा फसिरहेको छु के भयो। विराटनगरमा होइन अनि इटोरी पुग्दा त यार यस्तो तरिकाले त यस्तो जाम ल्यायो भने दादा त म त झरान घर त पुग्दिनँ त हो यार। आधी बाटोमै बास बस्नु पर्ला जस्तो हुन्छ त यस्तो जाम हो भने। तर बेलुका बेलुका त्यति धेरै जाम हुँदैन। आज शनिबारै भयो भने कस्तो जाम चाहिँ लाग्छ जान्छ है हेरियो होला। तर मैले पेट्रोल लाउने भनेको त पेट्रोल लाउने भनेको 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 डिजेल पेट्रोल 500 धरान जत्तिकै रहेछ। म त के भएको जाममा परेको परै गर्छु त म त के भएको आज जाममा परेको परै गर्छु त आज म के भएको। तर आज कस्तो हिउँदे हिउँदे मौसम सुरु भइसक्यो। विराटनगरको गेट पनि कटियो। बाबा प्रदेशको राजधानी बाबा। अब चाहिँ कम हुन्छ अब फेरि इटहरी पुग्ने अहिले चाहिँ अब जाम चाहिँ कम हुन्छ अनि फेरि इटहरी पुग्ने बेला आइपुगेको जाम हुन्छ। किनभने इटहरी चाहिँ झापाबाट आएको उता सबैबाट आएको हुन्छ झापा यता विराटनगरबाट सबै आएको एकै ठाउँ हुन्छ। त्यही भएर विराटनगर पनि उसमा के अरे झरेमा पनि अलिकति जाममा परेको छ। त्यहाँदेखि चाहिँ जाममा पर्ने चान्स चाहिँ भानु चाहिँ मात्रै हो। विराटनगरपछि फेरि इटहरीमा अलिकति जाममा परिन्छ त्यसपछि त एकैचोटि झ्यापै पुगिहालिन्छ। साथीहरू कहाँ छ भन्ने थाहा छैन। हानिदिनुपर्छ क्या च्यापै हालिदिनुपर्छ। आइपुग्यो यो कता आइपुग्यो यतातिर छ नि साथीहरू। बिसाएर जानु पऱ्यो। नमस्कार सबैजनालाई। होइन बजार चाहिँ ठुलो हो इटेरीभित्र तर विकास पनि अलिक बढी भएको के होइन विकास चाहिँ बाहिर बाहिर मात्रै हो यो चुकमा मात्रै हो
जाम मा फस्छ त बानी हो फेरि पनि फस्छ यो दुईटा तल गरेर यहाँको पुल बनिसकेपछि चाहिँ मजा हुन्छ किनकि टुल्याङ्क हुन्छ नि त अहिले जस्तो बिस्तारै लानुपर्ने अवस्था आइरहेको छ फाइनल रुम अब यहाँदेखि चाहिँ इटाडी हामीले प्रवेश गरिसक्यौँ चाहिरहेछ ट्राफिक थापा रहेछ अन्तर्राष्ट्रिय मार्ग ट्राफिक जापाबाट आएको गाडीहरू सबै भेटिन्छ अब चाहिँ स्लो मलाई चाहिँ बी केयरफुल्ली मेन बच्चामा छौँ भनेको त होइन रहेछ जे पनि कस्तो म बोलिरह आज इटरीको मेन बजार आइपुग्यो अघि पनि आइपुग्यो जस्तो लागिरहेको थियो अझै पनि आइपुग्यो रहेन तर अब चाहिँ फाइनल आइपुगेको इटरीको मेन बजार फेरि पनि जाममा पऱ्यो ज्यापो लाएर गरेको जाममा अहिले चाहिँ परिरहेको छौँ यहाँदेखि मेन चौकैले आइपुगेको अनि त्यहाँबाट चाहिँ जापोबाट आउने गाडीहरू पनि हुन्छ त्यही भएर यति धेरै जाम कुरिरहनु पर्ने हुन्छ समाज सकेको सबै यता साइडबाट चाहिँ अब धरानको बाटो लाग्यो लुइस सरकार कस्तो मजाले आएको छ गर्मी पनि खासै भएन अनि त्यही भएर मजाले मजा आएन तर गर्मी मरिन्छ नि इटो हरिलाई पनि बा बाई गर्ने बेला भइसक्यो साथीहरू अझै पनि पछाडि हुनुहुन्छ कोही देखिँदैन लुकिङ ग्लासमै कोही देखिँदैन हजुर छ
ए हुन्छ सर म त यता यसलाई होला भनेर म तल लान्छु म सर ए होइन म त यसलाई मात्रै ढोक्यो भने अगाडि त्यही भएर सिसा नखोलेको हुँदैन होला भन्ने आशा छ उता नै चेक गरिसक्यो नि त अब म माथिल्लो साइडको बाटो नै जान्छु त्यसपछि भानुचोकको बाटो चाहिँ अब चाहिँ जाँदिनँ होला यहाँ ए भानुचोकको बिरबाट चाहिँ नसँग भानुचोक बिरबा रहेछ यतै बाटो जाने अर्को बाटो अहिले यार यतै बाटो जाने हो अर्कै बाटो अहिले यार म यहाँबाट चाहिँ बेसली वान वे बाटो हुन्छ ठिक भएर अर्को बाटो आइदिएको मजा देखाइहाल्यो त देखाइहाल्यो त पारा